नींद का चयन त्यागो तुम अलरेस, जब तक सफल ना हो नींद चयन को त्यागो तुम अलरेस, संघर्ष का मैदान छोड़कर मत भागो तुम अलरेस, संघर्ष का मैदान छोड़कर मत भागो तुम अलरेस, कुछ किए बिना जय जयकार नहीं होती है अलरेस, कुछ किए वाह बिना जय जयकार नहीं होती है अलरेस, अलरेस कोशिश करने वालों को कभी हार नहीं होती, अलरेस कोशिश करने वालों को कभी हार नहीं होती। ल राजु सर कस्तो लाग्यो भन्नुहोस्? ल दामी छ, दामी दामी ल राम्रो तपाईँहरूलाई अर्को नि हुन्छ। सुनाइदिन्छु, डक्टर आलियाको बारेमा मैले लेखेको थिएँ, त्यो दुईवटा कविता लेखेको थिएँ, मैले त्यो लाइभ चल्दा चल्दै लेखेको थिएँ, डक्टर आलियाको बारेमा लेखेको थिएँ, त्यो धेरै लामो पनि भइसक्यो। म अब फेरि यो अलरेस फेरि ब्याक भएको बारेमा पनि लेख्नेछु। डाक्टर आलिया तिमी एक महान नारी हौ, डाक्टर आलिया तिमी एक महान नारी हौ, तिम्रो व्यक्तित्व र पहिचानको म कसरी व्याख्या गरौँ। डाक्टर आलिया तिमी एक महान नारी हौ, तिम्रो व्यक्तित्व र पहिचानको म कसरी व्याख्या गरौँ। तिमी एक सहनशील र निडर नारी हौ, तिम्रो त्याग क्रियाशीलता लगनशीलताको म कसरी वर्णन गरौँ। तिमी एक सहनशील निडर नारी हौ, तिम्रो त्याग क्रियाशीलता लगनशीलताको म कसरी वर्णन गरौँ। हो आज तिमी लाखौँ मुटुको धड्कन बनेकी छौ, हो आज तिमी लाखौँ मुटुको धड्कन बनेकी छौ, विश्वभरि छरिएर रहेका व्यक्तिहरूको मन मस्तिष्कमा राज गरेकी छौ, विश्वभरि छरिएर रहेका व्यक्तिहरूको मन मस्तिष्कमा राज गरेकी छौ। हिजोको दिनमा तिमी पाकिस्तानकी सेलिब्रेटी थियौ, हिजोको दिनमा तिमी पाकिस्तानकी सेलिब्रेटी थियौ, तर आज लाखौँ मानिसहरूले बनेको अलरेस फ्यामिलीको लिडर बनेकी छौ। हिजो तिमी पाकिस्तानकी सेलिब्रेटी थियौ, तर आज लाखौँ मानिसहरूले बनेको अलरेस फ्यामिलीको लिडर बनेकी छौ। तिमी अलिकति पनि निराश र हरेस नहुनु, तिमी अलिकति पनि निराश र हरेस नहुनु, किनकि तिम्रो अनुहारमा आउने एक निराशापनले लाखौँको मन दुख्छ। तिमी अलिकति पनि निराश र हरेस नहुनु, किनकि तिम्रो अनुहारमा आउने एक निराशापनले पनि लाखौँको मन दुख्छ। तिमी सधैँ खुसी र उत्तरदायी बनिरहनु, तिमी सधैँ खुसी र उत्तरदायी बनिरहनु, किनकि तिम्रो एक खुसीमा यहाँ लाखौँ मानिसहरूको खुसी जाग्छ, किनकि तिम्रो एक खुसीमा यहाँ लाखौँ मानिसहरूको खुसी जाग्छ। तिमीले कहिले पनि एक्लोपन महसुस नगर, तिमीले कहिले पनि एक्लोपन महसुस नगर, तिम्रो साथमा लाखौँको सङ्ख्यामा रहेको अलरेस फ्यामिलीको साथ छ, साथमा छ। तिमीले कहिले पनि एक्लोपन महसुस नगर, तिम्रो साथमा लाखौँको सङ्ख्यामा रहेको अलरेस फ्यामिली साथमा छ। तिमी आफूलाई कहिले कमजोर नसम्झ, तिमी आफूलाई कहिले कमजोर नसम्झ, तिमीलाई जीवन्त साथ र माया दिने किङ सुरेश लामाको साथ छ। तिमी आफूलाई कहिले कमजोर नसम्झ, तिमीलाई जीवन्त साथ र माया दिने किङ सुरेश लामा साथमा छ, साथ छ कुरेश किङ सुरेश लामाको साथ छ। यतिसम्म सम्झ तिमी आफूलाई, यति सम्झ तिमी आफूलाई, म कमजोर हुँदा लाखौँ कमजोर हुन्छन्, म कमजोर हुँदा लाखौँ कमजोर हुन्छन्, म डगमगाउँदा लाखौँ डगमगाउँछन्, म निराश हुँदा लाखौँ निराश हुन्छन्, म निराश हुँदा लाखौँ निराश हुन्छन्। र यति सम्झिदिए पु यति सम्झ तिमी आफूलाई, र म खुसी हुँदा यहाँ लाखौँ मानिसहरू खुसी हुन्छन्, र म खुसी हुँदा यहाँ लाखौँ मानिसहरू खुसी हुन्छन्। तिमी प्रेरणा हौ, तिमी हाम्रो ऊर्जा हौ, तिमी हाम्रो अलरेज फ्यामिलीकी क्विन हौ, बस यति सम्झिदिए पुग्छ। तिमी हाम्रो प्रेरणा हौ, तिमी हाम्रो ऊर्जा हौ, तिमी हाम्रो अलरेज फ्यामिलीकी क्विन हौ, बस यति सम्झिदिए पुग्छ, बस यति सम्झिदिए पुग्छ। डाक्टर एलिया तिमी एक महान नारी हौ, तिमी एक निडर नारी हौ, तिमी एक महान नारी हौ, तिमी एक हाम्रै अलरेज फ्यामिलीकी क्विन हौ, तिमी हाम्रो अलरेज फ्यामिलीकी क्विन हौ। बवाल छ, बवाल कस्तो बवाल, एकदमै राम्रो छैन बवाल मात्र भन्ने के अरे, नचाहि नचाहि बवाल छ बवाल भन्ने, बवाल छ भने त जोस आउँछ पो त, अर्कै तरिकाले पो आउँछ त, अर्कै तरिकाले पो भनिन्छ बवाल छ भने। तलबाट सबैले बवाल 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 सबैले पो सुरुदेखिबाट भनिराखेछन् रहेछ, जोस यस्तरी बवाल छ भने चाहिँ अर्कै जोस आउँछ क्या। दामी छ, हाम्रो राज लामा सर, हाम्रो राज लामा सरले भनेको बवाल छ, अझै पनि उहाँ न भोक लागेर हो कि निन्द्रा लागेर बोले जस्तो गरेर। ल एउटा सानो सुन्नुहोस् है, कहाँ टोङ्गा तान्ने हुन्छ,
सर म एकछिन आउँछु ल, म तल बसेर सुन्छु। मैले अघि बुझिसकेँ, बुझिसकेको मैले होइन, मैले बुझिसकेको यो त्यो दामी छ बवाल छ भन्दाखेरि मैले बुझिसकेँ। तपाईँ सुन्नुहोस् ल ल ल ल ल सर ल, सबैलाई एकमुष्ट जय अलेस भन्न चाहन्छु है। जय अलेस, नमस्कार नमस्कार नमस्कार, जय अलेस भन्नुहोस् भन्नुहोस् सर। अहिले कविता लेख्नुपर्छ, म कवि, म पनि कवि हो। पंछी को प्यास लगी थी वो दाना देकर चला गया अलरेस, पंछी को प्यास लगी थी वो दाना देकर चला गया अलरेस। मैंने उसे उक्त मांगा, वो तो बहाना कर कर चला गया अलरेस, वो तो बहाना करके चला गया अलरेस। अहिले त्यतिकै भन्छु, अहिले मिलाए छैन होइन, त्यतिकै लेखेछु, त्यतिकै भन्छु है, मिलाए छैन, त्यसमा थपे छैन होइन। मानो कि झगडा हो जाता है हर रोज हम दोनों में, मानो कि झगडा हो जाता है हर रोज हम दोनों में, लेकिन प्यार से तो, लेकिन प्यार तो तुम ही से करता हूँ ना, लेकिन प्यार तो तुम ही से करता हूं ना। इस तरह कब तक रूठोगी, कभी बात कर लिया करो, इस तरह कब तक रूठोगी, कभी बात तो कर लिया करो। गलती अगर मेरी है तो माफी भी मांग लूंगा, गलती अगर मेरी है तो माफी भी मांग लूंगा। मुलाकात, मुलाकात तो कर लिया करो, हमको रहा नहीं जाता, मुलाकात तो कर लिया करो, हमको रहा नहीं जाता। तुम बिना एक पल भी बिछड़ कर, तुम बिना एक पल भी बिछड़ कर, सुनो ना कब तक तरपाओगी, सुनो ना कब तक तरपाओगी, मान जाओ ना, मान जाओ ना। ल राजर वा अनि तपाईँको छ, राम्रो छ रचना, एकदम एकदम राम्रो छ, गर्दै जानु होला। हामी चाहिँ त्यत्तिकै लेखेको है, हामी चाहिँ कवि पनि होइन, हामी साहित्यमा त्यस्तो पनि होइन, त्यत्तिकै मनमा आएपछि म चाहिँ त्यत्तिकै लेखिदिने हो, जोड दिने हो। पहिला स्कुल लेभलमा चाहिँ धेरै नै लेखिन्थ्यो होइन, स्कुल लेभलमा चाहिँ म राम्रै थिएँ, म राम्रै वक्तित्व कलामा पनि राम्रै थिएँ, हाजिर जहामा पनि राम्रै थिएँ, कवितामा पनि राम्रै थिएँ। मलाई मात्र आउँदैन थियो गीत गाउन र नाच्न, त्यति मजाले आउँदैन थियो र गीत गाउन, अरू चाहिँ कुराहरूमा म धेरै नै अगाडि थिएँ है, अनि पढ्नमा पनि म धेरै नै अगाडि थिएँ, सबै कुरा आउँथेँ। तर जिन्दगीले कोल्टो फेर्दै गएपछि त्यस्तै हुँदो रहेछ होइन, टाइम समयसँगै परिवर्तन हुँदो रहेछ, समयले मान्छेलाई सोचेका थिए होला यो मान्छे केही बन्छ भन्ने आश गरेका मान्छेहरूले अहिले राजु थापा चाहिँ टिकटकमा यस्तो गरेर बोल्दैछ भन्दाखेरि, अलिकति सुन्दाखेरि पनि मानिसहरूले अब त्यो नपत्याउन पनि सक्ने खालको त्यति खुबी भएको थियो क्या। त्यो म स्कुल 10 क्लास 10 क्लाससम्म चाहिँ, 10 क्लास पछाडि अब त्यही त हो, मान्छे बैसाएपछि बिग्रिन्छ अरे होइन, सक्रिन्छ अरे कि बिग्रिन्छ अरे के अरे, मेरो इङ्ग्लिस धेरै कमजोर भयो के राजु सर, जब 9 क्लासमा गयो नि रजिस्ट्रेसन फर्म भर्यो नि होइन, एसएलसीको रजिस्ट्रेसन फर्म टेस्टको, अनि हाम्रो इङ्ग्लिसै टिचर के अरे रक्सी बहुत खान्थ्यो, रक्सी खाएर सुतेकै सुतै भयो, त्यही हामीहरूको इङ्ग्लिस कमजोर छ है दाजु सर, इङ्ग्लिस तपाईँको इङ्ग्लिस चाहिँ कमजोर रहेछ किन भन्नु न, किन तपाईँले चस्मा लाउनु भएको छ नि त, होइन होइन बुसी थोरै इङ्ग्लिसमा एउटा कविता जस्तो तिमीहरूबाट किन चुपचाप बसेको मुसी बहिनी, तिमी एउटा भन दुई लाइन मुसी बहिनी, सुतिसके जस्तो लाग्छ, ढकढक पार ढकढक ढकढक पारौँ। फेरि मलाई के अरे त्यो कतातिरबाट यस्तो उसमा इन्ट्रेस्ट गयो राजु सर, के अरे पहिला मैले के अरे त्यो जब हाम्रो हजुरबुवा हुन्थ्यो नि होइन, उसले शुभ सागर महाभारत रामायण पढ्थ्यो कि, बुझ्नुभयो,
अनि त्यही के अरे त्यो अब त्यो पढ्दाखेरि त्यो त्यहाँ कोही न मान्छे भएको बेलामा के अरे त मलाई भन्थ्यो राम्रो गुण हो राम्रो चिज हो होइन त्यो भन्थ्यो क्या हजुरबाले। त्यसले गर्दाखेरि यस्तो साहित्यमा के अरे त्यो मेरो बढी केन्द्रित छ कि एकदम एकदम होइन साहित्यमा यस्तो हो मा चाहिँ के हुन्छ भने नि साहित्य भनेको चाहिँ जो मान्छे अलिकति भित्छ नि उसलाई जब त्यो साहित्यमा डुब्छ नि त्यो मान्छे साँच्चै नै परिवारबाट अलिकति कोहीबाट प्रभावित त हुनै पर्छ नभए साहित्यमा त्यतिकै चाहिँ मान्छे होइन प्रभावित त थोरै त हुनै पर्छ। जस्तो म चाहिँ कोहीबाट नि प्रभावित भएन मैले चाहिँ आफै गरेँ म चाहिँ भने त मैले चाहिँ स्कुल लेभलबाटै त्यो ट्राई गरेको अनि म चित्रकला पनि एकदम राम्रो गर्छु म पिक्चरहरू पनि एकदम राम्रो बनाउँछु होइन आर्ट पनि राम्रो गर्छु म तर के भयो भने म धेरै कुरामा चाहिँ अगाडि छु तर कुनै कुरा पनि दिगो चाहिँ छैन फेरि त्यही हो समस्या एउटा कुरो समाएर एउटा मेरो के अरे राजु सर मेरो एउटै चाहना के हुन्छ कुनै काम गरेपछि सक्सेस गर्ने के मेरो चाहिँ फेरि त्यो जब मैले के अरे त्यो यता सुन जब म के अरे त्यो एसएलसी दियो नि होइन एसएलसी दियो एसएलसी दियो मेरो कुरा त मार्क आएछ तपाईँको कुरा त 10 मार्कले मेरो फर्स्ट डिभिजन छुटेछ है 10 मार्कले मेरो फर्स्ट डिभिजन छुटेछ होइन अनि एसएलसी दिने बित्तिकै मेरो दिमागमा के आयो के अरे जब म के अरे त्यो मेरो पहिलावाला जो गर्लफ्रेन्ड थियो नि राजु सर अनि त्यो धनीमनी व्यक्ति थियो एउटै क्लासमा पढ्थ्यो त्यो धनीमनी व्यक्ति थियो हामीहरूको थियो के अरे त जथा जमिन छ तर पैसा थिएन त्यो टाइममा राजु सर होइन अनि त्यसको बाउले के भन्यो कि हेट त्यसको घरमा मैले दिने होइन अनि मेरो दिमाग खराब भयो के कि जबसम्म मैले के अरे त आफ्नो पाउमा ऊ हुन्न होइन जबसम्म ऊ गर्दैन तबसम्म मैले के अरे त बिहे गर्दैन अनि मैले के अरे तपाईँको के अरे त्यो 4 साल मैले सिकेँ 5 साल सिकेको मैले होइन के अरे त्यो मेकेनिकको काम पुरै सिकेको अनि के अरे त्यो पासपोर्ट बनायो कतार आयो मैले 2004 आएछु जानुहोस् कति सालको अनि त्यो दिमागमा के जुन बोरामा पैसा कमाउने अनि 2004 मेकानिकमा आएको मान्छे तपाईँको सेलेरी पनि त अहिले त 4-5 लाख होला त नेपाली होइन त्यति छैन त्यति छैन नेपाली कति 2 लाखभन्दा बढी होला के अरे त 1.5 पाउने 2 अनि तपाईँ त अनि तपाईँ त अनि 2004 अनि मेकानिकमा आएको जानुभएको मान्छे भनेपछि त अनि तपाईँ त बोरामा बोरा चुयो होला भने हामी पनि जस्तो सम्पर्क गर्नु है सर होइन यसो छ भने बोरा कतै चुन आँटो भने चाहिँ हामीले पनि सम्झिनु होला अनि यस्तो के त्यो राजु सर त्यही दिमागमा मलाई ऊ हो के कि जब त्यसलाई नेपालमा कसैले पनि त्यति सेलेरी खाँदैन नि हो तल उही बैङ्कको मेन म्यानेजर सिओहरूले खाला नभए भने त तपाईँ जाने 2 लाख लगभग पाउने 2 लाख भनेको त थुप्रै पैसा हो मन त हामीले त कहिले सम्झिनौँ सम्झिनै पानी सम्किने हामी त अब एकचोटि छुट्टी आउने त्यसपछि अब ऊ गरिदिने के अरे अहिले घर पुरै कम्प्लिट गरिसकेर आएको छ यसो गर्नु त्यसो भए तपाईँको कम्प्लिट गर्नुभयो तपाईँको ठाउँमा मलाई पठाइदिनु होइन नेपालमा मेकानिक हो नेपालमै खोले नि भइगयो नि ग्यारेज होइन अब के अरे त्यो एउटै काम गर्दाखेरि के अरे त्यो कस्तो लाग्छ के अरे राजु सर म आफ्नो के अरे एक्सपिरियन्स बताउँछु है राजु सर जुन काम पनि एउटै काम गर्दाखेरि के अब जस्तै कि मलाई के अरे त्यो यस्तो कविता शायरी भन्ने मलाई इन्ट्रेस्ट किन लाग्छ यो नयाँ काम हो अब म के नि काम डेली बिहान जाने त्यही काम गर्ने डेली राति जाने बिहानको जाने एउटा कामले गर्दाखेरि आफ्नो बताइरहेछु क्या एक्सपिरियन्स बुझ्नु राजु सर तपाईँको कम्पनीमा कुन ल्याङ्ग्वेज चल्छ हिन्दी चल्छ कि के अरे हाम्रो के अरे हिन्दी पनि चल्छ अनि के अरे त्यो अक्सेस गरेर त अरबी चल्छ कि सुरुमा त धेरै अप्ठ्यारो भयो राजु सर स्टार्टिङमा अरबीहरू आउँथ्यो होइन अगाडिको ब्रेक पेड चेक गर्न भन्थ्यो पछाडि खोल्थ्यो अगाडिको के भन्छ पछाडिको केही नथा हुने अरबी त्यो टाइममा त केही नथा हुने होइन अनि के अरे त्यस्तै बोल्दा जाँदा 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 के अरे त बल्ल त मैले तपाईँलाई सुरुमा भनेको जुन चिज पनि नयाँ चिजमा मैले धेरै फोकस गर्छु कि राजु सर होइन अनि त अरबी के अरे त्यो ल्याङ्ग्वेज पनि के अरे धेरै जसो रनिङ कुराहरू धेरै साथीहरू भिडियो कस्तो लाग्यो त
कमेन्ट बक्समा गएर एउटा कमेन्टको साथै भिडियोलाई लाइक गरी यो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। भन्दै यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हजुरले यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो भिडियोहरू हेर्नुहोला। धन्यवाद।